एक्सट्रिमा अफ फङ्सन अफ टु अर थ्री भेरिएबल्स क्वेसन रहेको छ एक्जामिन एन्ड फाइन्ड एक्सट्रिम भ्यालुज अफ एक्स एक्सक्युब प्लस वाइक्युब माइनस थ्री एक्स वाई हामीलाई फङ्सन के दियो त एक्स एक्सक्युब प्लस वाइक्युब माइनस थ्री एक्स वाई अब यसको हामीले एक्सट्रिम भ्याल्यु निकाल्नुपर्ने भयो के हुने भयो त कि त म्याक्सिमम हुन्छ कि त मिनिमम हुन्छ होइन कि त हामीले म्याक्सिमम् भ्यालु निकाल्नुपर्ने भयो कि त मिनिमम भ्यालु निकाल्नुपर्ने भयो है त त्यो फर्स्टमा हामी एक्जामिन गरौँ म्याक्सिमा हुन्छ कि मिनिमा हुन्छ भनेर यस्तो खालको क्वेसनमा हाम्रो फर्स्ट स्टेप भनेको के हुन्छ त यो दिएको फङ्सनलाई एफले लेट गरौँ है त एजुम गरौँ एक्स क्युब प्लस वाई वाइक्युब माइनस थ्री एक्स वाई यो जुन दिएको छ त्यसलाई मैले एफले लेट ले ले गरेँ है अब के निकाल्नु पऱ्यो पार त पार्सियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स र पार्सियल डेरिभेटिभ विथ रेस्पेक्ट टु वाइ निकाल्नुपर्छ है सेकेन्ड स्टेप भनेको यो भनेको हाम्रो फर्स्ट स्टेप भयो अब सेकेन्ड स्टेप भनेको हाम्रो एफएक्स निकाल्नु पर्यो है एफएक्स भनेको के हो त पार्शियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स के हुने भयो त डेल एक्सक्युब प्लस वाइक्युब माइनस थ्री एक्स वाइ डेल एक्स भनेपछि पार्सियल डेरिभेटिभ हामीले कसरी गर्छौँ त अब एक्स जति हाम्रो भेरिएबल हुने भइहाल्यो होइन वाइ भनेको हाम्रो टर्म हुने भयो है भनेपछि एक्स क्युबको के हुने भयो त थ्री एक्स स्क्वायर वाइ क्युबको जिरो हुन्छ लेख्नु परेन त्यसै गरी यसमा थ्री वाइ हुने भएन माइनस थ्री वाई थ्री एक्स स्क्वायर माइनस थ्री वाइ हुने भयो त्यसै गरी अब पार्सियल डेडिभेटिभ विथ रेस्पेक्ट टु के गर्नु पऱ्यो वाइ हामी एफवाईले डिनोट गर्छौँ त्यसलाई डेल एफ बाई डेल डेल एक्स क्युब प्लस क्यूब माइनस थ्री एक्स वाइ डेल वाइ अब के हुन्छ त एक्सको एक्स टर्म जुन छ त्यो भनेको हाम्रो कन्सटेन्ट हो होइन भनेपछि यो एक्स क्युब भनेको जिरो हुन्छ लेख्नु परेन अब वाइक्युबको के हुन्छ त थ्री वाइ स्क्वायर हुने भयो त्यसै गरी माइनस थ्री एक्स हुने भयो है कन्सटेन्ट र वाइको त वान हुन्छ लेख्नु परेन होइन त्यसै गरी थ्री स्क्वायर माइनस थ्री एक्स भयो है अब के गर्ने त्यसपछि फर्स्टमा हामीले लेट गऱ्यौँ एफ भनेर त्यसपछि हामीले एफएक्स निकाल्यौँ एफवाई निकाल्यौँ है अब एफएक्स इक्वल्स टू जिरो गर्ने त्यसै गरी एफवाई इक्वल्स टू जिरो गर्ने यो चाहिँ हामी के नगर्यो त स्टेसनरी पोइन्ट निकाल्नको लागि है हामी पोइन्ट निकाल्नको लागि के गर्छौँ त एफएक्सलाई जिरो गर्छौँ त्यसै गरी एफवाईलाई पनि जिरो गर्छौँ है यो के त एक्सट्रिम भ्यालुको निकाल्नको लागि है पोइन्ट निकाल्नको लागि भयो और अब fx भनेको हाम्रो के छ थ्री एक्स स्क्वायर माइनस थ्री वाई थ्री एक्स स्क्वायर माइनस थ्री वाई टू जिरो त्यसै गरी एफवाई भनेको के छ त थ्री 3x स्क्वायर माइनस थ्री एक्स जिरो छ है अब यसबाट हाम्रो के आउँछ थ्री एक्स स्क्वायर इक्वल्स टू थ्री वाइ लेख्न सकियो त्यसै गरी एक्स स्क्वायर भनेको y भनेर हामीले लेख्न सक्यौँ है यो थ्री थ्री क्यान्सल आउट हुने भयो त्यसै गरी यतापट्टिबाट थ्री वाइ स्क्वायर इक्वल्स टु थ्री एक्स हुने भयो थ्री थ्री क्यान्सल आउट हुने भयो अनि वाइ स्क्वायर इक्वल्स टु एक्स भनेर आउँछ यसलाई मैले इक्वेसन वान भने यसलाई इक्वेसन टू भने है त अब यति गरिसकेपछि अब हामी यो दुईटा इक्वेसनबाट के गर्न सक्छौँ त पोइन्ट निकाल्न सक्छौँ है त फ्रम इक्वेसन वान एन्ड टू अब हेर्नु त कसरी निकाल्न सकिन्छ त एक्स स्क्वायर एक्स स्क्वायर इक्वल्स टु वाइ छ होइन भनेपछि अब यसलाई के लेख्न सकिन्छ एक्स स्क्वायर इक्वल्स टू वाइ छ अर एक्स स्क्वायर माइनस वाइ इक्वल्स टु जिरो लेख्न सकियो होइन अब अनि के त अब एक्स स्क्वायर माइनस अब यो इक्वेसनबाट यो वाइको भ्यालु यहाँ हाल्नु पर्यो है भनेपछि के हुन्छ वाइ भनेको के हुन्छ हाम्रो रुट एक्स हुन्छ है भनेपछि वाइ भनेको रुट एक्स हुने भयो इक्वल्स टु जिरो अब यसबाट हामीले रुट एक्स कमन लियो भने यहाँ के बाँकी हुन्छ त अब हेर्नु त एक्स स्क्वायर ल्याउनको लागि के बाँकी हुन्छ यहाँनिर एक्स रुट एक्स हुने भयो होइन त्यसै गरी माइनस वान हुने भयो यहाँनिर इक्वल्स टु जिरो अब हाम्रो एउटा रुट एक्स इक्वल्स टू जिरो भयो होइन अनि अर्को चाहिँ के भयो त एक्स रुट एक्स माइनस वान इक्वल्स टु जिरो भयो अब यसबाट त एक्स भनेको जिरो आइहाल्यो रुट एक्स इक्वल्स टु जिरोबाट अनि यसबाट के हुन्छ त एक्स रुट एक्स इक्वल्स टू वान हुने भयो अनि यसलाई अब स्क्वायरिङ गर्यो भने के हुन्छ हाम्रो एक्स स्क्वायर इन्टु एक्स इक्वल्स टु वानको स्क्वायर हुने भयो अनि एक्स क्युब इक्वल्स हुने भयो होइन के त एक्स भनेको वान हुने भयो है भनेपछि एक्सको भेल्यु हाम्रो एउटा जिरो आयो एउटा वान आयो है त्यसै गरी अब वाइको भेल्यु पनि निकालौँ त्यो इक्वेसन वान र टूमा राखेर है के हुन्छ त वेन एक्स इक्वल्स टु जिरो अब वाइ भनेको कति हुने भयो त एक्स जिरो हुँदाखेरि वाइ भनेको जिरो हुने भयो होइन त्यसै गरी वेन एक्स इक्वल्स टु वान अब एक्स वान हुँदाखेरि वाइ भनेको कति हुने भयो त वानको स्क्वायर भनेको वानै हुने भयो भनेपछि हाम्रो दुईवटा पोइन्ट आयो है के के आयो त एउटा भनेको जिरो कमा जिरो आयो अनि अर्को भनेको के आयो वानकोमा वान आयो है जिरो राख्दाखेरि जिरो भनेपछि जिरोकोमा जिरो वान राख्दाखेरि वान आयो भनेपछि वानकोमा वान आर टु स्टेसनरी पोइन्ट्स ल हामीले पोइन्टसम्म निकाल्यौँ है अब के गर्नु पर्यो त हामीले यहाँ हेर्नु है त हामीले पोइन्ट निकाल्यौँ है अब हाम्रो यो अहिलेको केस भनेको के को हो त टु भेरिएबल्सको केस है एक्स र वाइमा छ नि त फङ्सनमा होइन भनेपछि अब एफएक्स एक्स इन्टु एफवाई वाइ माइनस एफएक्सवाईको स्क्वायर निकाल्नु पर्यो फर्स्टमा त्यो निकाल्दाखेरि यदि ग्रेटर देन जिरो भएर अनि एफएक्स एक्स पनि ग्रेटर देन जिरो भयो भने हाम्रो मिनिमा हुन्छ है मिनिमा हुन्छ त्यसै गरी एफएक्स एक्स इन्टु एफवाई वाइ माइनस एफएक्स वाइको स्क्वायर चाहिँ ग्रेटर देन जिरो अनि एफएक्स एक्स चाहिँ लेस देन जिरो भयो भने म्याक्सिमा हुन्छ है भनेपछि मिनिमा या त म्याक्सिमा हुनको लागि हाम्रो जुन यो छ यो चाहिँ हाम्रो म्याक्सिमम के अरे जिरोभन्दा ठुलो हुनै पर्यो है यो चाहिँ हाम्रो जिरोभन्दा ठुलो हुनै पर्यो अनि एफएक्स एक्सले चाहिँ के गर्ने भयो त डिटर्माइन गर्ने भयो म्याक्सिमम हुने कि मिनिमम हुने भनेर है अनि त्यसै गरी यदि हामीले यो निकाल्दाखेरि जिरोभन्दा सानो आइदियो भने हाम्रो न म्याक्सिमा हुन्छ न मिनिमा हुन्छ केही पनि हुँदैन है त यति कुरा चाहिँ ख्याल गर्नु पर्यो है अब फर्स्टमा हामी एफएक्स एक्स निकाल्छौँ त्यसै गरी एफवाई वाइ निकाल्छौँ अनि एफएक्स वाइ निकाल्छौँ है त्यो निकाल्दाखेरि अब के आउँछ हेरौँ जिरोभन्दा ठुलो आउँछ कि जिरो आउँछ कि जिरोभन्दा सानो आउँछ त्यति चेक गर्नु सुरुमा है त ल अब यहाँ हेर्नु त अघि हाम्रो एफएक्स भनेर कति आएको थियो थ्री एक्स स्क्वायर माइनस थ्री वाई आएको थियो है त्यसै गरी एफवाई भनेर थ्री वाइ स्क्वायर माइनस थ्री एक्स आएको थियो है अब हामीले के के निकाल्नु पऱ्यो त एउटा भनेको एफएक्स निकाल्नु पऱ्यो अनि अर्को भनेको एफवाई निकाल्नु पर्यो अनि अर्को भनेको एफएक्स निकाल्नु पर्यो तिनवटा निकाल्नु पऱ्यो है अब यो एफएक्स भनेको के हो त पार्सियल डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स है यो एफएक्सलाई फेरि हामीले के गर्नु पर्यो त एक्सले पार्सियल डेरिभेटिभ गर्नु पर्यो एफ एक्स एक्स भनेको अब यसलाई फेरि एक्सले गर्दा के हुन्छ त सिक्स एक्स मात्र बाँकी रहने भयो होइन यो त हाम्रो कन्सट्यान्ट टर्म हुन्छ थ्री वाइ भनेको जिरो हुने हुन्छ लेख्नु परेन अब सिक्स एक्स मात्र भयो त्यसै गरी वाई वाई भनेको वाइलाई फेरि विथ रेस्पेक्ट टु वाई है पार्सियल डेरिभेटिभ फेरि गर्नुपऱ्यो विथ रेस्पेक्ट टु वाई के हुन्छ त सिक्स वाइ हुने भयो होइन अनि थ्री एक्स भनेको कन्सट्यान्ट टर्म हुन्छ त्यो लेख्नु परेन है अनि अब के बाँकी रह्यो त एफएक्स वाइ अब यसमा चाहिँ धेरै झुक्किनु हुन्छ तपाईँहरू है एफएक्स वाइमा चाहिँ के गर्नु पर्यो त यो वाइलाई एक्सको रेस्पेक्टमा पार्सियल डेरिभेटिभ गर्ने है यो भनेको के त अब वाइलाई चाहिँ गर्नु पर्यो थ्री वाइ स्क्वायर माइनस थ्री एक्स के कोमा त एक्सको रेस्पेक्टमा है को गरनु को यो पछाडिको लागि चाहिँ यसको रेस्प्रेक्टमा गर्नुपर्छ है अगाडिको रेस्प्रेक्टमा भनेपछि कति हुने भयो त्यसमा यो टर्म हाम्रो जिरो हुन्छ भनेपछि के बाँकी रहने भयो त माइनस थ्री है माइनस थ्री बाँकी रहने भयो अब हामीले एफएक्सएक्स पनि निकाल्यौँ एफवाई पनि निकाल्यौँ अब एफएक्स पनि निकाल्यौँ तिनटै निकाल्यौँ होइन भनेपछि अब हामीले के गर्नु त म्याक्सिमा हुन्छ कि मिनिमा हुन्छ भनेर चेक गर्नु पऱ्यो हामीले अघि हेरेको के थियो त यहाँनिर हेर्नु त यसबाट हामीले डिटर्माइन गर्नुपर्छ है अब एफएक्स एक्स इन्टु एफवाई वाइ माइनस एफएक्स वाइको स्क्वायर इक्वल्स टु कति हुने भयो त हेर्नु त सिक्स एक्स इन्टु एफवाई वाइ भनेको सिक्स वाइ माइनस एफएक्सवाईको स्क्वायर भनेपछि माइनस थ्रीको स्क्वायर अनि अब सिक्स इन्टु सिक्स थर्टी सिक्स एक्स अनि माइनस कति हुन्छ त नाइन है यति आयो होइन अब एक्स र वाइको ठाउँमा के कुन भ्यालु हाल्ने त अघि हामीले निकालेको पोइन्ट हाल्ने है हाम्रो दुईवटा पोइन्ट आएको छ एउटा भनेको के आएको छ जिरो कमा जिरो आएको छ अनि अर्को के आएको छ वान कमा वान आएको छ होइन यो चाहिँ हामीले अहिले जिरो कमा जिरोको लागि गरौँ है त फर्स्टमा जिरो कमा एट जिरो कमा जिरो यो पोइन्टको लागि के हुन्छ त अब यो भनेको हाम्रो जिरो हुने भयो होइन एक्स र भएको ठाउँमा जिरो राख्दाखेरि अनि माइनस नाइन गर्दाखेरि हाम्रो माइनस नाइन आयो है जुन चाहिँ के हो त जिरोभन्दा सानो हो अनि हेर्नु त यहाँनिर जिरोभन्दा सानो यो भ्यालु जिरोभन्दा सानो आयो भने नो म्याक्सिमा नो मिनिमा है यसलाई चाहिँ के भन्छ त स्याडल स्याडल पोइन्ट दे इज नो म्याक्सिमा एन्ड नो मिनिमा एट पोइन्ट जिरो कमा जिरो अनि अब यो जिरो कमा जिरो पोइन्टलाई चाहिँ के भन्छ त स्याडल पोइन्ट भन्छ है यसलाई स्याडल पोइन्ट भनेर पनि भन्छ यति भएपछि अब अर्को केमा चेक गर्नु पऱ्यो हामीले एट वान कमा वान है त एफ एक्स एक्स इन्टु एफवाई वाइ माइनस को स्क्वायर इक्वल्स टु के हुने भयो त सिक्स एक्स इन्टु सिक्स माइनस माइनस थ्रीको स्क्वायर थर्टी सिक्स एक्स वाइ माइनस नाइन यहाँसम्म सेमै भयो होइन अब एक्स र वाइको ठाउँमा 1 वान वान हालेर हेर्नु पऱ्यो है थर्टी सिक्स हुने भयो 1 1 वान राख्दाखेरि एन्ड माइनस नाइन भनेको कति हुन्छ त ट्वेन्टी सेभेन हुन्छ विच इज ग्रेटर देन 0 अब हेर्नु यहाँनिर जिरोभन्दा ठुलो आयो है अब एउटा यो, यो केस हामीले हाम्रो फुलफिल भयो अब हामीले के चेक गर्नु पऱ्यो त एफएक्स एक्स चाहिँ जिरोभन्दा ठुलो छ कि सानो छ भनेर चेक गर्नु पऱ्यो यदि जिरोभन्दा ठुलो भयो भने मिनिमा हुने भयो अनि जिरोभन्दा सानो भयो भने म्याक्सिमा हुने भयो है अब एफएक्सएक्सलाई हेरौँ के छ त हाम्रो एफएक्स एक्स भनेको सिक्स एक्स छ है सिक्स एक्स छ अनि सिक्स इन्टु वान भनेको सिक्स विच इज ग्रेटर देन जिरो है अब ग्रेटर देन जिरो भयो यो पनि यो टर्म पनि ग्रेटर देन जिरो अनि एफएक्स एक्स पनि ग्रेटर देन जिरो भएपछि हाम्रो मिनिमा हुने रहेछ है भनेपछि अब के लेख्नु पर्यो त यहाँनिर देफो एफएक्स वाइ ह्याज मिनिमम भ्यालु एट वान कमा वान है त मिनिमम भ्यालु एट वान कमा वान अनि हाम्रो अब मिनिमम भ्यालु निकाल्नुपर्छ लास्टमा मिनिमम सो मिनिमम भ्यालु भनेको के हुने भयो त कति एट कतिमा वान कमा वानमा के थियो हामीले अघि एफ गरेको एफ भनेको हाम्रो के थियो त क्वेसनमा दिएको एक्स क्युब प्लस वाइक्युब माइनस थ्री एक्स वाइ थियो होइन भनेपछि अब यसमा हामीले वानकोमा वान एक्सको ठाउँमा वान वाइको ठाउँमा वान पुट गर्नु पऱ्यो है भेल्यु वान क्युब प्लस वान 1 माइनस थ्री इन्टु वान इन्टु वान गर्दाखेरि टु माइनस थ्री हुन्छ यो भनेको माइनस वान हाम्रो एन्सर आयो है मिनिमम भ्यालु भनेको माइनस वान यति है त